नमस्कार। आज मैले मेरो किचनमा चिकन फ्राई राइस बनाउँछु। चिकन फ्राई राइस बनाउँदाखेरि कुन कुन तरकारीहरूको युज गर्छु मैले त्यो थाहा पाउनुहुनेछ आज तपाईँले। कुन कुन मसलाहरू राख्छु त्यो पनि थाहा पाउनुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सुरुमा मैले आधा केजी बासमती चामललाई भिजाएर छोपिदिएँ। चामल हामीले 30 मिनट भिजाइसक्यौँ। 30 मिनट भिजाइसकेपछि मैले यसलाई उमाल्नको लागि ग्यासमा राखिदिएँ र माथिबाट थोरै घिउ राखिदिएँ, किनभने यो नचिप्कियोस् भनेर हो, तल चामलहरू नचिप्कियोस् भनेर। चामल हाम्रो उम्लिसकेको छ। यसलाई मैले 7 मिनट मिडियम फ्लेममा पकाउँछु। पकाइसकेपछि यसको पानीहरू निकालिदिन्छु। पानीहरू निकालिसकेपछि यस्तो देखिन्छ। अब हाम्रो चामल पाकिसकेपछि हामीले प्याजलाई चप गर्छौँ। 3 दाना मैले सानो साइजको प्याज लिएको थिएँ, त्यसलाई मैले सानो सानो टुक्रामा चप गर्छु। मैले प्याजलाई चप गरिसकेँ। अब मैले सिमला मिर्चलाई चप गर्छु। सिमला मिर्चलाई मैले पहिले नै चप गरिसकेको थिएँ, थोरै मात्रै चप गर्न बाँकी थियो। मैले 2 प्रकारको सिमला मिर्च लिएको छु, एउटा हरियो र अर्को रातो खाले सिमला मिर्च छ मसित। अब मैले गाजरलाई चप गर्छु। गाजरलाई चप गर्दाखेरि यसरी मसिनो मसिनो काट्नुपर्ने हुन्छ। पहिले यसरी बिस्तारै स्लाइस टाइपमा चप गरेर यसरी मैले टुक्रा बनाइदिन्छु। टुक्रा यसरी नै बनाउने हो। अब यसलाई पनि मैले साइड गरिदिएँ। यो साइड गरिसकेपछि अब मैले अदुवालाई चप गर्छु। अदुवा र लसुनलाई यसलाई जति सक्दो सानो पिसमा चप गर्नुपर्ने हुन्छ। धेरै नै मसिनो होइन, यति यति मसिनो बनाएर यसलाई चप गर्नुपर्ने हुन्छ। अब मैले लसुनलाई नै त्यसरी नै चप गर्छु। लसुनलाई पनि मैले मसिनो गरेर नै चप गर्ने हो, तपाईँहरू देख्न सक्नुहुन्छ। मैले लसुनलाई पनि एकदमै मसिनो गरेर चप गरिसकेँ। अब यिनीहरूलाई पनि साइड गरिदिन्छु। मैले चप गर्नुपर्ने जति तरकारीहरू मैले चप गरिसकेँ। अब यसपछि मैले अमलेट बनाउँछु। अमलेटको लागि सुरुमा मैले एउटा पेनमा कुकिङ ओइल राखेर यसलाई गरम हुन छोडिदिन्छु। धुवा आइसकेको छ। अब यसमा मैले अन्डालाई राखिदिन्छु। अन्डालाई राखेर यसको मैले भुजिया बनाउँछु। तपाईँहरू देख्न सक्नुहुन्छ, मैले यसको भुजिया बनाइसकेँ। यसलाई राइसको मैले अन्तिममा राख्छु, तर बनाउन अहिले बनाएर यसरी प्लेटमा राखिदिएँ। अब मैले चिकन फ्राई राइस बनाउन मैले सुरुमा एउटा पेन लिएँ। पेनमा मैले 30 ml जति तेललाई राखिदिन्छु। 30 ml जति मैले तोरीको तेललाई राखिसकेपछि यसलाई तात्न छोडिदिएँ। मैले यसरी यो तातिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो तातेको तेलमा मैले चिकनलाई फ्राई गर्छु। मैले 300 ग्राम चिकन लिएको थिएँ, बोनलेस चिकन। त्यसको मसिनो टुक्रा बनाएर यसरी मैले फ्राई गर्छु। यो हल्का ब्राउन नहुन्जेलसम्म मैले फ्राई गर्छु, तर यसलाई बोइल गरेर पानीमा उमालेर मात्रै राख्न पनि सकिन्छ। मेनली यो पाक्नु पर्यो। यतिको भइसकेपछि मैले यसलाई यसरी निकालिदिन्छु। चिकन फ्राई गरेर यसरी प्लेटमा राखिसकेपछि अब यो तेलमा मैले पहिले चप गरेर राखेको लसुन र अदुवाको टुक्राहरूलाई यसरी फ्राई गर्छु। यसलाई मैले हल्का ब्राउन हुन्जेलसम्म फ्राई गर्छु। यसपछि यसमा मैले प्याजलाई एड गरिदिन्छु। प्याजलाई मैले 2 मिनट जति फ्राई गर्छु। यसलाई मजाले फ्राई गरिसकेपछि अब मैले यसमा सिमला मिर्चलाई एड गरिदिन्छु। सिमला मिर्च राखेर मैले यसरी चलाइदिन्छु। मजाले 2 मिनटसम्म चलाइसकेपछि अब यसमा मैले गाजरहरू राखिदिएँ। गाजरपछि मैले हरियो मटरलाई राखिदिन्छु। यो सबैलाई राखेर मैले 5 मिनट जति मजाले मिडियम फ्लेममा यसलाई पकाउँछु। यो सबै पाकिसकेपछि मैले यसमा 2 चम्चा जति सोया ससलाई राखेर 1 मिनट जति पकाउँछु। त्यसपछि मैले पहिले फ्राई गरेर राखेको चिकनलाई मिसाइदिन्छु र मजाले चलाउँछु। तपाईँहरू देख्न सक्नुहुन्छ, मैले चलाइरहेको छु। अब यसमा नुन राख्ने बेला भइसकेको छ। मैले 1 चम्चा जति नुनलाई राख्छु स्वादअनुसार। सानो चम्चाको 1 चम्चा जति राखेँ। यसपछि मैले गरम मसलाहरूलाई राखिदिन्छु। नुन राखिसकेपछि मैले गरम मसला राखिदिन्छु। 1 चम्चा जति सानो चम्चाको गरम मसला राखेँ। आधी चम्चा मैले काली मिर्च पाउडरलाई राखिदिन्छु।
यो मसलाहरू राखिसकेपछि यसलाई मैले चलाइदिन्छु। मसलाहरू सबैतिर परोस् र मजाले फ्राई होस्। अब यसमा मैले चिल्ली पेस्टलाई राखिदिएँ। 1 चम्चा जति सानो चम्चाको चिल्ली पेस्टलाई राखिदिएँ। चिल्ली पेस्टलाई राखेर मैले त्यसलाई पनि मिसाएर मजाले फ्राई गरिदिन्छु। तपाईहरु देख्न सक्नुहुन्छ त्यो मजाले फ्राई भइराखेको छ। अब यसमा पहिले बोइल गरेर राखेको चामललाई मिसाइदिने बेला भइसकेको छ। यसरी मैले चामललाई यति राखिदिएँ। अब यसलाई मैले बिस्तारै पल्टाउँछु। यसलाई तलको माथि माथिको तल गरिदिन्छु। यसलाई यसरी नै मैले 5 मिनेट जति फ्राई गरिसकेपछि यसरी मिसिसकेको छ। अब यसलाई मैले निकालिदिन्छु ग्यासबाट। ग्यासबाट निकालिसकेपछि यसको माथि मैले यसरी अन्डाको भुजियाहरूलाई राखिदिन्छु। तपाईहरु देख्न सक्नुहुन्छ मैले अगाडि पनि भनेको थिएँ अन्डालाई सबभन्दा लास्टमा राखिदिन्छु। त्यसपछि मैले धनियालाई राखिदिएँ, हरियो धनियालाई। अब तपाईहरु देख्न सक्नुहुन्छ यसलाई मैले सबैतिर पर्ने गरी मजाले यसलाई पनि चलाइदिन्छु। यो सबै मिसाइसकेपछि हाम्रो चिकन फ्राई राइस खानाको लागि तयार भइसकेको छ। तपाईले पनि घरमा बनाउन चाहनुहुन्छ भने यसरी नै ट्राई गर्नुहोला। र हाम्रो धामी किचनलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला।